नमस्कार, स्वागत छ तपाईँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा एन नेचुरल नम्बरको मिनलाई निकाल्छौँ र हामीसँग नेचुरल एन नेचुरल नम्बरलाई हामीले सुरुमा थाहा पाउनुपर्छ यसको मिन निकाल्नको लागि। र त्यो नेचुरल नम्बरहरू यसरी निकाल्न सक्छौँ, लेट द फर्स्ट एन नेचुरल नम्बर्स बी 1, 2, 3 डट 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 एनसम्म जानु पऱ्यो। हामीले नेचुरल नम्बर भनेको वानदेखि सुरु हुन्छ, कतिसम्म जाने भन्दाखेरि एनवटा हामीलाई निकाल्नु पर्नेछ, एनसम्म हामीले निकाल्न सक्छौँ। जस्तै कि 20सम्मको नेचुरल नम्बर भन्यो भने 1, 2, 3 गर्दै 20सम्म पुग्ने हो भने एनवटा नेचुरल नम्बर भनेको भएर वानदेखि हामी एनसम्म पुग्छौँ। र त्यसको लागि हामी अब मिनलाई क्यालकुलेट गरौँ। एक्स बार भनेको 1/n समेसन आई इक्वल्स टु 1 to n xi हुन्छ, र यो xi भनेको ठाउँमा यो भ्यालु, यो इन्डिभिजुअल भ्यालुहरूलाई हामी राख्ने हो। र हामीसँग 1/n छँदैछ, र त्यसै गरी xi आईको ठाउँमा अब 1 राख्ने हो, यसरी प्लस 2 + 3 यो अब्जर्भेसनलाई राख्दै जाने हो, प्लस डट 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 प्लस एनसम्म हामी पुग्नु पऱ्यो। र 1/n अब 1 + 2 + 3 + n यसको सम, टोटल सम भनेको एन एन प्लस 1/2 हुन्छ। यो हामीले यसलाई सम अफ दि नेचुरल नम्बर्स भनेर भन्छौँ। नेचुरल नम्बरहरूको सम भनेको एन एन प्लस 1/2 हो। यो हाम्रो स्ट्यान्डर्ड फर्म हो। नेचुरल नम्बरलाई सल्भ सम गर्दै लाने हो भने यसले हामीलाई एन एन प्लस 1/2 यो भ्यालु दिन्छ। र हामीले यही डाइरेक्ट भ्यालुलाई यहाँ राख्छौँ, 1 + 2 + 3 + n गर्दा, र यसबाट हाम्रो एन र एन क्यान्सल आउट हुन्छ, र एन प्लस 1/2 यो नै हाम्रो एन नेचुरल नम्बरहरूको मिन हो। एकदमै सजिलो छ, तपाईँहरूले थोरै ध्यान दिनुभए पनि यसलाई गर्न सक्नुहुन्छ। र यो इन्टर्नल एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ र इन्ट्रेस्टिङ क्वेसन पनि छ। तपाईँहरूले नेचुरल नम्बर एनवटा नेचुरल नम्बर लेख्न जानु पऱ्यो थोरै, र त्यसै गरी अब मिनलाई यसरी समेसनमा लेख्न जानु पऱ्यो। र एक्सआई यो इन्डिभिजुअलको समहरू 1 to n गर्नु पऱ्यो, यसरी एड गर्दै लानु पऱ्यो। र सम अफ द नेचुरल नम्बर यो चाहिँ तपाईँहरूले सम्झिनै पर्छ, यो म्याथमेटिक्स हामीले यहाँ युज गर्छौँ। र सम अफ द नेचुरल नम्बरको भ्यालु एन एन प्लस 1/2 यो चाहिँ तपाईँहरूले सम्झिनै पर्ने हुन्छ। र यसलाई सम्झिनु भयो भने एकदमै इजी हुन्छ मेन क्यालकुलेट गर्न एन नेचुरल नम्बरको। र यसमा तपाईँहरूलाई कुनै कन्फ्युजन त्यस्तो लाग्छ भने, यो गरेकोमा कन्फ्युजन छ अथवा यस्ता खाले प्रब्लमहरू गर्दा कन्फ्युजन हुन्छ भने तपाईँहरूले हामीलाई सम्झाउन सक्नुहुन्छ डाइरेक्ट रूपमा 9849595895, अथवा हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल। यसमा जोडिन सक्नुहुन्छ र आफूलाई लागेका प्रब्लमहरू, जिज्ञासा भएका प्रब्लमहरू, आफूलाई सल्भ गर्न नआएका प्रब्लमहरू तपाईँहरूले हामीलाई पठाउन सक्नुहुन्छ, हामी त्यसको सोल्युसन गराएर पठाइदिनेछौँ। धन्यवाद।